I'm back. I had a nice shower. आज चाहिँ हाम्रो इट्स गन बी अ बिग डे है, अलिक लङ डे हुनेवाला छ. हामी बाहिर जानेवाला छौँ अनि धेरै कुराहरू गर्नेवाला छौँ. So I'm a bit excited for the day. So it's not early morning though, it's already 8:30, but I'm gonna show you the view of outside from my bedroom. Here you go. As I've mentioned you guys, as I'm बाहिर जाँदैछौँ होइन, अब त्यसको लागि अलिकति रेडी त हुनु पऱ्यो. अनि यो ड्रेसिङ डाउन चाहिँ इट्स प्री कोल्ड हियर, त्यही कारणले I'm just trying to cover myself होइन. So अब हामी थोरै रेडी हुन्छौँ. Let's make hair, let's do some makeup, and then we're gonna go. Alright, all ready to go. कहाँ जाँदैछौँ चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन. ज्ञानु gonna tell us a bit later. अहिलेको लागि चाहिँ हामी चिटिक्क परेर जानको लागि रेडी भइसक्यौँ. Hope we'll have a beautiful day. Okay, अब हामी चाहिँ आफ्नो साथीहरूलाई लिन आएको छौँ. As I mentioned, हामी 4 जना जाँदैछौँ अनि ज्ञानु is here, I'm here, and we got 2 more friends coming now. So हामी उनीहरूलाई पनि लिन्छौँ अनि त्यसपछि घुम्न जान्छौँ. So she's the other friend of ours. Hello, Asu. That fingerprint biometrics or something for department. So she's with us, and we got one more friend to fill it up. Come back at least for a week. So here we going now. Okay, अब हामीले अर्को पार्टनर पनि भेट्यौँ. So अब हामी 4 जना कम्प्लिट भयौँ. ज्ञानु, मी, रमिला दिदी, and she's the other one. So हामी 4 जनाले we're gonna have fun today. सही बात है ना. 2 वीक के पैसे मिलेंगे मूवियाँ देखने समझ रही है ना. कितना अच्छा होगा ना. ऊपर से क्वेस्ट No, I'm asking you, did you buy a new phone? No, that's an old phone. तो मैंने बोला इनको कॉल करके कि मैं नहीं आ रही हूँ, I'm making a sick call.
प्लान था एंड सी वाज अबाउट याद है यार बोलो आप शॉल नहीं लेके आए फोर्ट गुरुद्वारे में जाने के लिए आप लोगों का शॉल पहनना पड़ता है ना and why is that हाय मुझे तो यही बोला गया हर किसी ने मुझे यही बोला तो मैं तो शॉल सर ढक के जाना होता है ना गुरुद्वारे जब जाओ उधर मिलते हैं ना और आपके लिए गुरुद्वारे में मिलता है ना पहले उधर पेंशन का आप वो क्या वो लाइक डिफरेंट वाला पहनने वाली हो अबे सबको ही मिलता है कुछ भी डाल ले सबके लिए होता है उधर ये श्योर मैं तो शॉल लेके आई मेरे हूँ को बता रही है तो मैं तो आप तो कितनी बार गुरुद्वारे जा चुकी ओके सो हामीले चाहिँ आफ्नो ट्रेन गुरुद्वाराको लागि प्लान गऱ्यौँ त्यहाँ चाहिँ गुरुद्वारा छ अनि त्यसपछि हामी त्यहाँ जान्छौँ दर्शन गर्छौँ इट्स अ गुड डे फर मी एक्चुली किनकि आज मेरो व्रत पनि हो सो एटलिस्ट भगवान्को दर्शन हुन्छ अनि त्यसपछि अब हामी नर्मली आइपुगिसकेको छौँ ओलडुगा अब हामी यहाँ थोरै घुम्छौँ के छ हेर्छौँ त्यति धेरै डिटेलमा त हामीलाई पनि थाहा छैन सो हेर्दैछौँ कतिसम्म के हुन्छ हम पहुँच गए खुश हो आप कैसा लग रहा है आपको नाचने का मन कर रहा है और वहाँ जाके गाड़ी में नाच नहीं सकते ना क्या करें मजबूरी पुलिस वाले फाइन लगा दी सच में सच्ची बुरा लग रहा है एनीवे सो हामी चाहिँ अब ओलगुर्गाको सिक टेम्पलमा आएको छौँ घरबाट यता अनि त्यसपछि सो यो चाहिँ सिक टेम्पल हो लामो ट्राभलपछि चाहिँ हामी आइपुगेको छौँ सिक टेम्पल अनि गुरुद्वारा अब हामी यहाँ जान्छौँ यहाँभित्रको ठाउँहरू हेर्छौँ कस्तो छ के छ अनि वी विल मेक यु गाइज सी द्याट सो अब मास्क पनि लाउनु पर्ने हुन्छ किनकि यहाँ अहिले मास्क कम्पलसरी भएको छ यो साउथ वेल्समा सो मास्क लगाएर अब हामी त्यहाँभित्र के छ हेर्छौँ
temple. And that's me. Okay, so here you can see me. अब यहाँ गुरुद्वारामा जाने बेलामा चाहिँ टाउको कभर गर्नुपर्ने हुन्छ सो त्यही भएर अब I'm with my shawl and you can see Didi pani with shawl. So where's Gyanu's shawl? Gyanu's gonna get her. Okay, so हामीले चाहिँ सिख टेम्पलको दर्शन गरी भ्यायौँ हैन अनि थोरै फोटो लियौँ भिडियोजहरु बनायौँ इट्स जस्ट फर मेमोरिज सो अब चाहिँ हामी जाँदै छौं खाना खानको लागि किनकि बिहानदेखि हामीले केही खाएको पनि छैन अनि इट्स अराउन्ड 1:30 हियर अनि यहाँ चाहिँ प्रसादहरु मिल्ने यताउता थियो बट अहिले चाहिँ त्यस्तो केही नमिल्ने रहेछ ड्यू टु कोभिडले लाइफ यताउता तहस गरेछ सो अब हामी जाँदै छौं इन्डियन रेस्टुरेन्ट केही खानको लागि Okay then, we'll catch you down there. So, हामीले चाहिँ आफ्नो उलगुल गएको प्लान सकेर अब हामी चाहिँ अर्को डेस्टिनेसनतिर लाग्ने कुरा भयो हैन अब हामी जाँदैछौँ कप्स हार्बर जुन हाम्रो प्लानमा थिएन अलराइट हामी आइपुग्यौँ कप्स हार्बर मेन भनेको धेरै भोक लागिरहेछ केही खानु छ फर्स्ट कुरा भनेको सो हामी केही खान्छौँ अनि थोरै घुम्छौँ अनि त्यसपछि ब्याक टु होम finally हामीले एउटा रेस्टुरेन्ट भेट्यौँ अनि रेस्टुरेन्ट was about to close and then somehow man is saying that we came all the way from Lismo like 4 hours of drive or something like that and finally they asked us to stay so हामी बसिरहेको छौँ डाइनिङको लागि अनि हामी 4 जना अब खाना खानेवाला छौँ क्या खानेवाला
Dal makhani, naan, chicken, and then rice, and then some chaat. ओके क्योंकि आज हम दोनों वेजिटेरियन है एंड दे बोलता नॉन वेज कुछ भी चलेगा उन लोगों को सो हम अब खाना एंजॉय करेंगे इसके बाद थोड़ा बाहर घूमेंगे और मिलेंगे So how was the food, Behna? Food कैसा था? It was good. It was awesome actually. Really? One of the really best Indian foods I have ever had since I'm in Australia. Okay, that's great. Tawala Since the you are in Australia. It was good, Gyanu. Best than Lismo. ये भी डाल दो इधर. Okay. So overall खाना एकदम मिठो थियो यिनीहरूले सबै खाइदियो अब हामी थोरै थोरै बचेको कन्टेनरमा लान्छौँ ये दाल and Behna is struggling for her oh uraha okay after a nice lunch हम जाएंगे sorry guys हम जा रहे हैं कहाँ जा रहे हैं बिग बनानास ज्ञान हम कहाँ जा रहे हैं बिग बनाना. ज्ञान हम कहाँ जा रहे हैं बनाना बोलते रहे. नहीं ना मैं बोल. Okay, so हामी चाहिँ एउटा वक गर्ने ठाउँ छ we gonna go down then we'll soon. Okay. एक दिनको डे अफ अनि त्यसपछि नजिक जाने भन्दा भन्दा पनि टाढा टाढा पुगिन्छ अनि टाढा पुगेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब टाढा टाढा भन्दा दुई तिनवटा ठाउँ एउटा नजिक नजिक भइदिएर हुन्छ अनि we don't want to miss that place भन्ने भएकोले गर्दाखेरि चाहिँ एकै दिनमा दुईवटा तिनवटा ठाउँ घुमिन्छ सो हामी त्यो जुन डेस्टिनेसन भनेर आएको थियौँ उलगुलगा त्यहाँबाट चाहिँ अब फेरि हामी कप्स हार्बर हाफ एन आवरको ड्राइभ भएको भएर वी वर इभन हङ्ग्री त्यहाँ केही खानेकुरा मिलिरहेको थिएन सो खाना खाने भनेर we are here to Coffs Harbour now. So we're gonna show you beautiful videos of Coffs Harbour. That's a beautiful view. And this is the beautiful Coffs Harbour. लास्ट टाइम यही बसेर भिडियो लिएको थियौँ नि सिटी कप्स हार्बरमा अनि यो ठाउँ चाहिँ मेरो लागि सेकेन्ड हो म पहिला पनि यहाँ आएको हुनुहुन्छ तर इट जस्ट लुक्स सो अमेजिङ whenever I come down here. कप्स हार्बरमा चाहिँ नर्मली भनेको बिच छ अनि एउटा दुईवटा लुकआउट छ माथि अनि त्यसपछि यहाँ बनाना बिग बनाना भनेर एकदम फेमस ठाउँ छ अनि अर्को भनेको एउटा के छ लुकआउट छ जुन चाहिँ एकदम माथि छ त्यो भनेको चाहिँ पुरै हाम्रो सारनकोटहरू जस्तै लाइक हामी पोखरामा घुमेको जस्तै देखिने खालको छ अनि दिस इज ब्युटिफुल भ्यू टु हेभ अ लुक डे अफमा यहाँ आएर इन्जोय गर्नु भनेको चाहिँ एकदमै रमाइलो बट नबिट स्ट्रेस लाइक यहाँबाट फेरि एकदमै टाढा जानु छ घरको लागि 3 hours away यहाँबाट सो त्यो पनि मेन अर्को प्रब्लम भनेको त्यो हो 3 घन्टा टाढा घर ड्राइभ गरेर जानु अनि भोलि बिहान फेरि कभरिङ द सिट हो द्याट्स लाइफ बिङ अ स्टुडेन्ट सो कप्सहरूमा खासै त्यस्तो केही थिएन यता साइडमा चाहिँ अब हामी बटरफ्लाई हाउस जाने भन्ने कुरा थियो बट त्यो चाहिँ हामी जान पाउँदैनौँ किनकि इट्स अलरेडी क्लोज लाइक 3 बजे बन्द हुने रहेछ अनि इट्स अलरेडी 3:30 सो वी नीड टु गो ब्याक होम सो द नेक्स्ट डेस्टिनेसन इज बिग बनाना इन कप्स हार्बर जुन चाहिँ एकदमै धेरै फेमस छ सो यु क्यान सी द बिग बनाना त्यहाँ वी गो देयर एन्ड ह्याभ अ फोटो सो यो चाहिँ एकदमै फेमस ठाउँ हो कप्स हार्बरको We almost about to finish our vlog. अब चाहिँ
हामी यहाँ थोरै लुकआउट हेर्नेछौँ अरू हामीले नर्मली सबै कप्स हार्बरमा त्यस्तो धेरै त घुम्न पाएन बट नर्मली बिच गइहाल्यौँ होइन त्यसपछि अब हामी लास्ट भनेको लुकआउट आएको छौँ बनाना पनि हेऱ्यौँ अब लुकआउट हेर्नेछौँ थोरै छिन अनि त्यसपछि हामी way to home because it feels so tired like being whole day outside धेरै भयो एकदमै अब let's see the look भोलिबाट चाहिँ यस्तै हुन्छ लाइक ब्याक टु वर्क यही हुन्छ यहाँ चाहिँ कस्तो हुन्छ भनेर एभ्री वान नोज कि लाइक अस्ट्रेलिया भनेको एउटा यस्तो ठाउँ हो नट ओन्ली अस्ट्रेलिया बिङ आउट अफ होम भनेको एउटा यस्तो ठाउँ हो कि जहाँ काम नगरिकन केही हुनेवालै छैन होइन अब हार्डली 1-2 दिन डे अफ लिइन्छ त्यसमा पनि अब इन्टरनेसनल स्टुडेन्ट भनेपछि वी गट पे अ ह्युज अमाउन्ट अफ फिज अनि आफ्नो एक्सपेन्सेसहरू धेरै हुन्छ त्यो कारणले गर्दा पनि लाइक वी मस्ट ह्याभ टु वर्क है अनि अझ लाइक बिङ इन हेल्थ सेक्टर चाहिँ हामीलाई त धेरै आनन्द छ वी क्यान इभन मेक अ सिक कल जति बेला पनि होइन अनि बिरामी भयो भने पनि डोन्ट ह्याभ टु वर्क तर अरू सेक्टरमा काम गर्नेहरूलाई चाहिँ अब बिरामी भयो भने पनि लाइक तिनीहरू रोस्टर भएको छ भने दे मस्ट ह्याभ टु गो फर वर्क है अनि त्यतिसम्म हुन्छ त्यसैले गर्दा पनि लाइक एक दिन डे अफ मिल्दा चाहिँ जस्ट लाइक यु निड टु ह्याभ अ बिट अफ रेस्ट भन्ने हुन्छ त रेस्ट पनि हाम्रो लागि त त्यही हो घुम्यो साथीहरूसँग भेट्यो त्यो नै रमाइलो अनि बेसिकली कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब साथीहरूसँगको टाइमिङ म्यानेज गर्न पनि इट्स रियली हार्ड है कसरी टाइम म्यानेज गर्ने भन्ने हुन्छ सबैको आफ्नो आफ्नो सिफ्ट हुन्छ सबैको आफ्नो आफ्नो टाइमिङ हुन्छ सो सिफ्ट वाइज उनीहरूको टाइमिङ अनि अरूको टाइमिङ वाइज आफ्नो टाइमिङ मिल्दैन अनि आफ्नो टाइमिङ वाइज उनीहरूको टाइमिङ मिल्दैन त्यो कारणले गर्दा पनि डे अफहरू हुँदा पनि सँगै सधैँ घुम्न पाउने भन्ने त हार्डली हुन्छ अनि म त अब सधैँभरि सुतेर बस्ने यताउता मान्छे हो डे अफमा चाहिँ नर्मली 2 days अफ हुन्छ त्यो पनि अब कहिले एक दिन त काम नै गइन्छ अनि आई हार्डली टेक डेज अफ अनि त्यसपछि एक दिन त यस्तै घुम्न खोज्यो अनि फाइनली अनि म र मेरो साथी दुवैजनाको एउटै सेक्टरमा काम भएको भएर चाहिँ वी क्यान स्टिल म्यानेज आवर टाइम टु बी आउट लाइक टुगेदर बट त्यही हो अरू दिन भनेको जस्तो हुँदैन सो भोलिबाट फेरि ब्याक टु वर्क नर्मल डेली लाइक रुटिन है गोइङ ब्याक टु वर्क कमिङ ब्याक होम ह्याभिङ अ टायर्ड डे यो त्यो लाइक इट्स जस्ट लाइक फुल अफ थिङ्स अनि स्टिल हाम्रो त अब युनि पनि सुरु भएको छ सो युनि पनि वी हेभ टु क्याच इट अप अनि वी कान्ट मिस द क्लासेस ड्यु टु कोभिड वी आर स्टिल ह्याभिङ अनलाइन क्लासेस बट स्टिल घरमा बसेर त्यो एउटा मात्रै कुराहरू छुट्यो भने पनि इट्स जस्ट गन गो लाइक यु नो we gonna miss everything so we can't even skip that so uni manage gara ani back to back classes assignments exam ta it's just like a different story like the pachiko kura ho ani arko bhaneko we still gotta make time for ourselves and अलिकति relaxation पनि चाहियो सुत्नु परिहाल्यो अब working like 12 to 14 hours 14 to 17 hours a day is not a joke so यति लामो सिफ्ट पछि पनि लाइक काम गर आफ्नो लागि सबै कुराहरू मिलाऊ स्पेसली एक्सपेन्सेसहरू म्यानेज गर ह्युज अमाउन्ट अफ युनि फी just feel so much so मैले यति नै भन्न खोजेको हो कि so whenever we get a time whenever it's a break we have to enjoy that यति पनि इन्जोय गरेर भने चाहिँ we gonna regret किनकि भोलिदेखि फेरि काम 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 भन्दाखेरि एक दिन डे अफ पनि मैले इन्जोय गरिनँ भन्ने खालको हुन्छ होइन so that's the reason we had a pretty like good day today हामीले रमाइलोसँग इन्जोय गऱ्यौँ अनि it wasn't that bad सो यो भ्लग चाहिँ बेसिकली मैले त्यही देखाउन खोजिरहेको थिएँ कि एक दिन डे अफ हुँदाखेरि चाहिँ लाइक कसरी आफ्नो टाइमहरू के गरेर बिताउन सकिन्छ भनेर सो बिहानदेखिको बेलुकासम्मको रुटिनहरू चाहिँ मैले यसरी देखाएँ सो अब हामी कप्स हार्बर छौँ हामी कप्स हार्बरबाट हाम्रो डिजमोर पुग्नको लागि इट्स गोना टेक अस 2 to like 3 hours of drive because it might even get traffic होइन ट्राफिकले गर्दा पनि हामी बिजी हुन सक्छौँ त्यही भएर त्यसैले टाइम म्यानेज गर्न चाहिँ अलिक गाह्रै हुन्छ अनि द्याट्स इट अब हामी घर जान्छौँ अनि त्यसपछि आफ्नो डेली रुटिनहरू लाइक खानासाना खायौँ त्यसपछि फेरि
त्यसपछि फेरि we have to sleep किनकि भोलि 6:30 in the morning to 11 o'clock at night we have to start our work, and Friday, Saturday, Sunday it's like 3 days of like double shift for me. It's life busy. So here we go. This is how we're gonna end our vlog, and I hope you guys liked it. Keep commenting so that we can still improvise that. Thank you everyone. Thank you.